हेलो गुड मर्निङ सबैजनालाई यो सिक्किमको यो डाँडाकाँडा पहाडबाट सबैलाई एकदम नमस्कार छ तपाईँहरूलाई अनि अहिले यो विन्टरको सिजन लागिरहेछ र एकदमै जाडो ठन्डा स्टार्ट भइसक्यो. ज्याकेट लगाएर बस्नुपर्छ यसरी जाडो महिना आयो. अनि तपाईँले म एक दुईवटा डाँडाकाँडा अनि यहाँको इन्भाइरोमेन्ट देखाउनेछु तपाईँहरूले हेर्दै गर्नुहोला. ओके, अन्त हाम्रो गाउँ बस्ती चाहिँ यस्तो प्रकारको छ है. जुन चाहिँ यता देख्नुहुँदैछ यो जुन चाहिँ फिल्ड, यो जुन चाहिँ बारी देख्नुहुन्छ, त्यो पहिले चाहिँ धानहरू रोप्थ्यो है. अहिले चाहिँ त्यहाँनिर त्यतिकै राख्नु भएको छ. पहिले अलैँचीहरू थियो र अहिले चाहिँ यतिकै बादमा गर्नुहुन्छ होला. अनि पर तपाईँको त्यो जुन चाहिँ पर देख्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो एउटा मन्दिर छ. म जुम गर्छु तपाईँहरूलाई. मन्दिर छ, शिव मन्दिर छ त्यहाँनिर. एक दिन म त्यहाँ गएर तपाईँहरूलाई देखाउनेछु. शिव मन्दिर छ हाम्रो गाउँमा एउटा है. त्यही है, म तपाईँलाई सबै एकदम क्लियरली देखाउनेछु. यहाँ मामाहरूको बारीमा चाहिँ के सब्जीहरू के एभाइलेबल छ हेरौँ है. जुम हेर्दै गर्नु होला तपाईँहरू. यहाँ मुनि हाम्रो नेजी, म तपाईँहरूलाई लगेर जानेछु यता. यहाँ हेर्नुहोस् बडी बडी एकदमै मजाले फलिरहेछ हो. एकदमै मजाले फलिरहेछ बडी सब्जी है. अन्त अर्को ठाउँ जाउँ. यहाँनिर सागहरू हेर्नुहोस्, हेर्नु सक्नुहुनेछ. सागहरू पनि एकदमै मजाले आइरहेछ. सुँगुरको मासुसँग मजाले मिसाएर खानुपर्छ यो चाहिँ हो. अन्त तोरीको सागहरू छ. अनि अर्को इन्ट्रेस्टिङ के छ भनेदेखि नि यो चाहिँ दिस वान के भन्छ भन्दाखेरि यो चाहिँ क्यारोट है. यसलाई चाहिँ सलगम भनिन्छ, क्यारोट भनिन्छ है. एकदम मजाले आइरहेछ है. बोट देख्नु हेर्नुहोस् ए, अलिकति कटाएर म देखाइदिन्छु तपाईँलाई. अलिकति सेतो सेतो रातो रातो देख्दैछ है. छोपिराख्नुपर्छ. अनि अर्को यहाँनिर हेर्नुहोस् सब्जीको त हाम्रो त एकदम भण्डार भनौँ न होइन. पहिले अब रोपेको मैले, त्यसले गर्दाखेरि ले भन्दै चाहिँ यहाँनिर यहाँ मिसले रोप्नु भएको है. मिस न्याजेले रोप्नु भएको यो चाहिँ. यहाँ चाहिँ म चाहिँ यहाँनिर चौकीदार मात्रै हो. यहाँ हेर्नुहोस् मजाले भुइँमा मजाले फलिरहेछ. अनि यता एक दुईवटा दबाई जस्तो छ यो मुला, रातो खालको मुला. यहाँनिर हेर्नुहोस् रातो खालको मुला हो. सब्जीहरू छ अनि यसरी रोपिरहेछ हामीले हो. अब विन्टर आयो, मजाले सागको सुप बनाएर खानुपर्छ. अनि यो मैले अलिकति फर्स्ट क्लिपमा तपाईँले आगो ताप्दै गरेको सिन देखाएको थिएँ नि, त्यो चाहिँ यहाँनिर हो. यहाँनिर बेलुका हामीले चाहिँ यो कटेरोमा चाहिँ हामीले आगो फुकेर बेलुका तापिरहेको थियौँ जाडोले गर्दा. किनभने चाहिँ पाहाडमा अब जाडो स्टार्ट भयो नि त त्यसले गर्दा. अन्त यता हाम्रो नेजे मिस नेजेले भन्नुहुँदैछ उसको त्यो मुला चाहिँ देखाउनु भनेर हो. मुला त अब एउटा दुईवटा मात्रै रहेछ. अघि मैले तपाईँलाई देखाइहालेँ हो. एकदमै सानो जग्गा छ, राम्रो छ सब्जीको के भनौँ भने परिबन्धन. यता हेर्नुहोस् हाम्रो मतलब गाउँको साथी पनि आइपुगेको छ यहाँनिर हेर्नुहोस्. हेलो दिपेन सर, ठिकै छौ? अन्त कोही कोही बेला मात्रै देख्छु नि, झर्नुपर्छ नि कोही कोही बेला. अब ब्लकमा आइगयो नि अब. अब यो यसको बादमा चाहिँ हामीले चाहिँ मकै आलु यहीँ रोपिन्छ हो. सिजन आउँदैछ मकै आलुको, त्यो पनि म रोपेको फलेको सबै देखाउनेछु तपाईँहरूले. नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला. अनि स्टे ट्युन हेर्दै गर्नुहोला. अनि के गर्छौँ डेली लाइफस्टाइल म ब्लगहरू लिएर आउनेछु तपाईँहरूको माझमा. माया गरिदिनु होला. साग चाहिँ फुल्लेर आएको हेर्नुहोस् मटेर. आम्मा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 म
फुली रहेछ टुप्पा टुप्पामा ड्याम्मै यो चाहिँ फुल तरुलो यो चाहिँ सुँगुरले चारो
अथवा पहिलेकोले चाहिँ अब यो चाहिँ खानुमा पनि युज गर्थ्यो खाजा आज अहिले अहिले पनि खान्छ त्यस्तो भनेको होइन अहिले पनि खान्छ खाजाहरू खान्छ एकदम यसको भित्रको जुन चाहिँ उयो छ नि त्यो के भन्छ भित्रको त्यो दाना छ नि त्यो दाना चाहिँ एकदम गुलियो हुन्छ के चाहिँ हो कुन त याङ चाहिँ नला नि एउटा त फुकाली एउटा त तोडिहालेछ नि खतम भयो यहाँनिर चाहिँ यी ढोड भन्छ नेपालीबाट ढोड भन्छ यो चाहिँ के भन्छ भन्दाखेरि मकैको नाक्ला भनौँ न मकैको बोट यो चाहिँ यसरी नफालेर यसरी सुकाएर राख्छ किनकि अब यो विन्टर आयो हो त्यसले गर्दाखेरि यो फुकेर हामी तापिन्छ यहाँनिर फुकेर तापिन्छ अनि आगो फुक्नुमा पनि सजिलो हुन्छ यो चाहिँ एकदमै अब स्पिड हुन्छ नि त अब काम जस्तै अब आगो फुक्नु पऱ्यो भने चाहिँ छिटो यसले मद्दत गर्छ हेल्प गर्छ अनि यहाँ हाम्रो नेजेले स्याहार्दैछ उसको सब्जी गार्डन स्याहार्नु भएको मै दामी छ नि हौ हाम्रो स्याहार्नु भयो भने ओके सबैजनालाई थ्याङ्क्स फर वाचिङ किप लभिङ स्टे ट्युन बाई बाई टेक केयर